हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। अहिले तपाईले जुन प्रिभ्यू भिडियो हेर्नुभयो त्यो भिडियो टिकटकको ट्रेन्डिङमा चलिरहेको छ। त्यसकारणले गर्दाखेरि आज म तपाईहरुलाई स्टेप बाइ स्टेप यस्तो किसिमको भिडियो हामीले कसरी एडिट गर्न सकिन्छ भनेर यो भिडियोमा सिकाउन लागिरहेको छु। कृपया तपाईले यो भिडियोलाई लास्टसम्म हेर्दिनु होला। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई पहिलो चोटी भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई दबाउन भने नबिर्सिनु होला। अब हामी ढिला नगरिकन मोबाइलको स्क्रिनतर्फ जाउँ। त्यो भन्दा पहिला यो भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरु, यो भिडियो तपाईहरुले पनि सजिलै तरिकाले एडिटिङ गर्न सक्नुहुनेछ। त्यसको लागि सिम्पली तपाईले टिकटकलाई ओपन गर्नु होला। यसरी यहाँनिर टिकटकलाई ओपन गरिसकेपछि यहाँ तपाईहरु सर्च बारमा जानु होला। सर्च बारमा गएर तपाईहरु 5K गेमिङ एन्ड टेक्नोलोजी भनेर सर्च गर्नु होला। यहाँनिर तपाईले सर्च गर्नु भएपछि यो आईडी देख्न सक्नुहुन्छ। यो आईडी चाहिँ मेरो रहेको छ। तपाईले यहाँबाट मलाई फलो गर्नु होला। त्यसपछि सिम्पली तपाईले मेरो प्रोफाइल पिक्चरलाई क्लिक गरिदिनु होला। यसलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईले थुप्रै ट्रेन्डिङमा चलिरहेको भिडियो देख्न सक्नुहुन्छ। हामी अहिले यो वाला भिडियो एडिटिङ गर्न लागिरहेको छौं। तपाईले पनि यसै भिडियोलाई क्लिक गर्नु होला। यो भिडियोलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईले भिडियोलाई एक लाइक गरिदिनु होला। त्यसपछि यहाँनिर फेस मर्फिङ भनी तपाईले इफेक्ट देख्न सक्नुहुन्छ। सिम्पली यो इफेक्टलाई क्लिक गर्नुपर्ने हुन्छ। यसरी यहाँनिर यो इफेक्टलाई क्लिक गरिसकेपछि सिम्पली तपाईले युज दिस इफेक्ट भन्ने अप्सन तल भेट्न सक्नुहुन्छ। यो अप्सनलाई क्लिक गर्नुपर्ने हुन्छ। यसलाई यहाँनिर क्लिक गरिसकेपछि अब तपाईले यो प्लसको आइकनलाई प्रेस गर्नु होला। प्लसको आइकनलाई प्रेस गरिसकेपछि यहाँबाट तपाईलाई आफूलाई मनपर्ने जुनसुकै एक्टरलाई सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी एक्टर सिलेक्ट गरिसकेपछि अब तपाईले यहाँनिर यो स्टार्ट बटन देख्न सक्नुहुन्छ। यो बटनलाई सिम्पली प्रेस मात्रै गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ यो तरिकाले तयार हुन्छ। यहाँनिर साउन्ड अन्त्य भइसकेपछि सिम्पली तपाईले यो टिक मार्कलाई ओके गरिदिनु होला। यसरी यहाँनिर टिक मार्कलाई ओके गरिसकेपछि अब तपाईले नेक्स्ट बटनलाई प्रेस गर्नु होला। हाम्रो भिडियो चाहिँ यसरी तयार भइसकेको छ। अब तपाईले यहाँनिर राम्रो क्याप्सन लेखेर सही ह्यासट्याग लगाएर यो भिडियोलाई पोस्ट गर्नु होला। साथीहरु, आजको भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। यदि तपाईलाई भिडियोले हेल्पफुल भएको छ भने आफ्नो साथीहरुलाई पनि शेयर गर्न नबिर्सिनु होला। र आगामी दिनहरुमा कस्तो किसिमको भिडियो ट्युटोरियल चाहनुहुन्छ त्यो पनि तपाईले कमेन्ट सेक्सनमा राख्न पनि नबिर्सिनु होला। नेक्स्ट टाइम यस्तो ट्रेन्डिङ भिडियो ल्याउने वाचक साथ तपाईहरुमा छुटिन चाहन्छु। बाइ बाइ।